कक्षा 12 को परीक्षा दिइरहनु भएका सम्पूर्ण विद्यार्थीहरुलाई नमस्कार। आज मैले तपाईहरुलाई कक्षा 12 को राष्ट्रिय परीक्षा बोर्डले निकालेको बिजनेस स्टडी सब्जेक्टको मोडल क्वेशनको चाहिँ सम्पूर्ण आन्सरहरु लिएर आएको छु। भिडियोलाई चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नु होला। बिजनेस स्टडी सब्जेक्ट चाहिँ तपाईहरुको टोटल मार्क्स भनेको चाहिँ 75 मार्क्सको हुने गर्छ र तपाईको चाहिँ समय 3 घंटा चाहिँ रहेको छ। र बिजनेस स्टडीमा चाहिँ तपाईहरुलाई समूह क, समूह ख र समूह ग गरेर चाहिँ क्वेशन आउँछ है। समूह क मा चाहिँ अति छोटो उत्तर दिने खालका प्रश्नहरु हुन्छन्, त्यसैगरी समूह ख मा चाहिँ छोटो उत्तर दिने खालका प्रश्नहरु हुन्छन् भने समूह ग मा चाहिँ लामो उत्तर दिने खालका चाहिँ प्रश्नहरु राखिएको हुन्छ। समूह क मा चाहिँ तपाईहरुलाई 11 वटा प्रश्न सोधिन्छ र प्रत्येक प्रश्नको चाहिँ 1 मार्क्स हुन्छ। समूह क बाट चाहिँ तपाईले 11 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैगरी समूह ख मा चाहिँ तपाईहरुलाई 8 वटा क्वेशन चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ र प्रत्येक प्रश्नको चाहिँ 5 मार्क्स हुन्छ र समूह ख बाट चाहिँ तपाईहरुले 40 मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैगरी समूह ग मा चाहिँ तपाईहरुलाई 3 वटा क्वेशन गर्नुपर्ने हुन्छ र त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ 24 मार्क्स ल्याउन सक्नुहुन्छ। प्रत्येक प्रश्नको चाहिँ 8 मार्क्स रहेको हुन्छ। हामी चाहिँ अब भिडियोलाई स्टार्ट समूह क बाट नै गर्छौं, अति छोटो उत्तर दिने प्रश्नहरुबाट। प्रश्न नम्बर 1, शीर्ष स्तरको व्यवस्थापनका कुनै 2 जिम्मेवारी उल्लेख गर्नुहोस् भनेको छ। के भनेको छ? शीर्ष स्तरको व्यवस्थापनका कुनै 2 जिम्मेवारीहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। तपाईले चाहिँ उत्तर लेख्दाखेरि यसरी लेख्नु होला, शीर्ष स्तरको व्यवस्थापनका 2 जिम्मेवारी निम्न छन् अथवा हुन् भनेर लेख्नु होला। क मा चाहिँ संगठनको समग्र रणनीति विकास गर्न र संगठनको दृष्टिकोण र लक्ष्यसँग पंक्तिबद्ध छ भनेर सुनिश्चित गर्न जिम्मेवार हुन्छ। त्यसैगरी ख मा चाहिँ संगठनको भविष्यलाई असर गर्ने महत्त्वपूर्ण निर्णयहरू जस्तै प्रमुख लगानी अधिग्रहण र संगठनात्मक संरचना चाहिँ परिवर्तनहरू गर्न चाहिँ जिम्मेवार हुन्छ भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि रणनीतिक योजना भनेको के हो भनेको छ। रणनीतिक योजना भनेको के हो त? रणनीतिक योजना एक कागजात हो जसले चाहिँ निश्चित अवधिमा आफ्नो लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि संगठनको समग्र रणनीतिको रूपरेखा हो। रणनीतिक योजना भनेको के रहेछ त? एउटा कागजात हो जसले चाहिँ निश्चित अवधिमा चाहिँ आफ्नो लक्ष्य र उद्देश्य प्राप्त गर्नको लागि चाहिँ संगठनको समग्र रणनीतिको चाहिँ रूपरेखा हो भनेर चाहिँ तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि कार्यक्रमिक निर्णय र गैर कार्यक्रमिक निर्णय बीचको भिन्नता छुट्याउनुहोस् भनेको छ। हामीलाई के सोधेको रहेछ? कार्यक्रमिक निर्णय र गैर कार्यक्रमिक निर्णय बीचको चाहिँ भिन्नता छुट्याउनु भनेको छ। तपाईले चाहिँ उत्तर यसरी लेख्नु होला, कार्यक्रमिक निर्णयहरू नियमित र दोहोरिने निर्णयहरू हुन् जुन स्थापित नियम र प्रक्रियाहरू प्रयोग गरेर गर्न सकिन्छ, जबकि गैर कार्यक्रमिक निर्णयहरू अद्वितीय, जटिल र असंरचित निर्णयहरू हुन् जसलाई चाहिँ उच्च स्तरको निर्णय र रचनात्मकता चाहिँ चाहिन्छ भनेर चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। के रहेछ त कार्यक्रमिक निर्णय भनेको? नियमित र दोहोरिने निर्णयहरू हुन् जुन चाहिँ स्थापित नियम र प्रक्रियाहरू प्रयोग गरेर चाहिँ गर्न सकिन्छ, तर गैर कार्यक्रमिक निर्णयहरू चाहिँ अद्वितीय, जटिल र असंरचित निर्णयहरू हुन् जसलाई चाहिँ उच्च स्तरको निर्णय र रचनात्मकता चाहिँ चाहिने गर्छ है। त तपाईँले यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी हामीलाई 4 नम्बरमा सोधेको छ, साधारण संगठनात्मक संरचनाको चित्र कोर्नुहोस् भनेको छ। के भनेको छ त? साधारण संगठनात्मक संरचनाको चाहिँ चित्र कोर्नुहोस् भनेको छ। मैले यहाँनिर चित्र राखिदिएको छु, टपमा चाहिँ ओनर हुन्छ, त्यस पश्चात ओनरको मातहतमा सेल्स पर्सन, अकाउन्ट म्यानेजर, अकाउन्टेन्ट र रिसेप्सनिस्टहरू हुने गर्छन्। यो चित्र चाहिँ तपाईँले याद गर्नुहोला र परीक्षामा तपाईँलाई साधारण संगठनात्मक संरचनाको चित्र कोर्नुहोस् भनेर आयो भने चाहिँ तपाईँले यसरी बनाउनु भयो भने 1 मार्क्स मजाले तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी 5 नम्बरको प्रश्न, उत्प्रेरणाको अवधारणाबारे लेख्नुहोस् भनेको छ। हामीलाई चाहिँ उत्प्रेरणाको अवधारणा सोधेको छ। उत्प्रेरणा भनेको चाहिँ व्यक्तिलाई आफ्नो क्षमता अनुसार काम गर्न प्रोत्साहित गर्ने प्रक्रिया हो। उत्प्रेरणा के रहेछ त? व्यक्तिलाई चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ काम गर्न चाहिँ प्रोत्साहित गर्ने काम चाहिँ प्रक्रिया चाहिँ उत्प्रेरणा रहेछ। तपाईँहरूले यो पनि याद गर्नु होला है। त्यसै गरी 6 नम्बरमा हामीलाई सोधेको छ, सञ्चार प्रक्रियालाई चित्रण गर्ने रेखाचित्र कोर्नुहोस् भनेको छ। यो चित्र चाहिँ तपाईँले याद गर्नु होला है। मैले यहाँनिर तपाईँलाई एउटा
चित्र राखेको छु, यो चित्र तपाईँहरूले चाहिँ कन्ठ गर्नुहोला, तपाईँहरूले परीक्षामा आउन सक्छ है, यो कुरा चाहिँ तयारी गर्नुहोला। त्यसै गरी सात नम्बरको प्रश्न, सुपरिवेक्षणले कसरी कर्मचारीको कार्य सम्पादनलाई प्रभाव पार्छ? सुपरिवेक्षणले चाहिँ कसरी कर्मचारीको चाहिँ कार्य सम्पादनलाई प्रभाव पार्छ भनेर सोधेको छ। तपाईँलाई यो प्रश्न परीक्षामा आयो भने चाहिँ तपाईँले यसरी लेख्नुहोला, पर्यवेक्षकले कर्मचारीहरूलाई उनीहरूको सिप सुधार गर्न, लक्ष्यहरू पुरा गर्न र उत्पादकताको उच्च स्तर हासिल गर्न मद्दत गर्न, मार्गदर्शन, समर्थन, प्रतिक्रिया र प्रेरणा प्रदान गरेर कर्मचारीको कार्य सम्पादनलाई चाहिँ महत्त्वपूर्ण रूपमा प्रभाव पार्छ भनेर चाहिँ तपाईँले यसरी लेख्नुहोला। त्यसै गरी हामीलाई चाहिँ आठ नम्बरमा सोधेको छ, गुणस्तर व्यवस्थापनका कुनै दुईवटा अङ्गहरू उल्लेख गर्नुहोस् भनेको छ। के भनेको छ? गुणस्तर व्यवस्थापनका चाहिँ कुनै दुईवटा अङ्गहरू चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। गुणस्तर व्यवस्थापनका दुई अङ्गहरू हुन् भनेर चाहिँ तपाईँले क ख गरेर लेख्नुहोला। कमा चाहिँ योजना गुणस्तर र खमा चाहिँ सुनिश्चितता भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी नौ नम्बरको प्रश्न, आपूर्ति श्रृङ्खला व्यवस्थापनको कुनै दुईवटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। हामीलाई के सोधेको छ? आपूर्ति श्रृङ्खला व्यवस्थापनको चाहिँ दुईवटा महत्त्व लेख्न भनेको छ। तपाईँले चाहिँ यसरी लेख्नुहोला, आपूर्ति श्रृङ्खला व्यवस्थापनका दुई महत्त्वहरू हुन् भनेर तलतिर क र ख गरेर लेख्नुहोला। क नम्बरमा रहेको छ, आपूर्ति श्रृङ्खला व्यवस्थापनले विभिन्न सरकारवालाहरू जस्तै आपूर्तिकर्ताहरू, निर्माताहरू, वितरकहरू र ग्राहकहरू बिचको सहकार्य र सञ्चार समावेश गर्छ। त्यसै गरी ख नम्बरमा चाहिँ आपूर्ति श्रृङ्खला व्यवस्थापनले सङ्गठनहरूलाई तिनीहरूको आपूर्ति श्रृङ्खला प्रक्रियाहरू अनुकूल गरेर तिनीहरूको चाहिँ लागत घटाउन चाहिँ मद्दत गर्न सक्छ भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 10, नेपालमा रहेका पारिवारिक व्यवसायका कुनै दुईवटा उदाहरणहरू उल्लेख गर्नुहोस् भनेको छ। के सोधेको छ हामीलाई? नेपालमा चाहिँ रहेका कुनै पारिवारिक व्यवसायका चाहिँ दुईवटा उदाहरण लेख्नुहोस् भनेको छ। तपाईँले चाहिँ उत्तर यसरी लेख्नुहोला, नेपालमा पारिवारिक व्यवसाय घरानाका दुईवटा उदाहरण यस प्रकार छन्, एउटा रहेको छ चौधरी समूह, अर्को रहेको छ गोर्खा बुहारी। त्यसै गरी एघार नम्बरको प्रश्न, आदेश पत्र भनेको के हो? हामीलाई के सोधेको रहेछ? आदेश पत्र भनेको चाहिँ के हो भनेको छ। यसको उत्तर तपाईँले यसरी लेख्नुहोला, आदेश पत्र भनेको एक औपचारिक व्यवसाय व्यापार पत्र हो जुन चाहिँ एक ग्राहकद्वारा एक आपूर्तिकर्तालाई सामान वा सेवाका लागि एक अर्डर गर्नको लागि चाहिँ लेखिएको हुन्छ। आदेश पत्र भनेको के रहेछ? एक औपचारिक व्यापार पत्र हो जुन एक ग्राहकद्वारा अर्को आपूर्तिकर्तालाई चाहिँ सामान वा सेवाका लागि चाहिँ अर्डर गर्नको लागि लेखिएको चाहिँ हुन्छ है। यो कुरा याद गर्नुहोला, आदेश पत्र चाहिँ औपचारिक व्यापार पत्र हो जुन चाहिँ एक ग्राहकद्वारा एक आपूर्तिकर्तालाई सामान वा सेवाको लागि चाहिँ एक अर्डर गर्नको लागि चाहिँ लेखिएको हुन्छ। यो कुरा याद गर्नुहोला, तपाईँलाई परीक्षामा सोध्न सक्छ। त्यसै गरी अब चाहिँ हामी समूह खतर्फ लाग्छौँ। समूह कको चाहिँ हामीले एघारवटा प्रश्न नै सल्भ गरेर सकिसकेका छौँ। अब चाहिँ हामी समूह खमा लाग्छौँ। समूह खमा चाहिँ तपाईँहरूले के कुरा याद गर्नुपर्छ भन्दाखेरि, समूह खमा तपाईँहरूलाई अरमा पनि क्वेसन आउँछ है। कुन कुन प्रश्नमा चाहिँ अरमा क्वेसन आउँछ यो विषयमा म प्रश्न आएपछि मात्रै भन्नेछु। सबैभन्दा पहिले हामी प्रश्न नम्बर 12 नै स्टार्ट गरौँ। प्रश्न नम्बर 12 चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि, व्यवस्थापनलाई किन कला भनिन्छ व्याख्या गर्नुहोस् भनेको छ। हामीलाई के सोधेको छ? व्यवस्थापनलाई चाहिँ किन कला भनिन्छ त, त्यसको चाहिँ व्याख्या गर्नुहोस् भनेको छ। तपाईँले चाहिँ उत्तर यसरी लेख्नुहोला, व्यवस्थापनलाई प्राय कला भनिन्छ किनभने यसले सङ्गठनात्मक लक्ष्यहरू प्राप्त गर्न सिप, ज्ञान र रचनात्मक प्रयोग समावेश गर्दछ। कला जस्तै व्यवस्थापनलाई उच्च स्तरको रचनात्मकता, अन्तर्ज्ञान र निर्णय चाहिन्छ जुन सधैँ औपचारिक ढङ्गले सिकाउन सकिँदैन। यहाँ केही कारण छन् किन व्यवस्थापनलाई कला मान्न सकिन्छ त। तपाईँले चाहिँ माथि थोरै व्याख्या गरेर त्यस पश्चात बुदागत रूपमा केही कुराहरू लेख्न पर्ने हुन्छ। यहाँ चाहिँ हामीले व्यवस्थापनलाई चाहिँ किन कला मान्छौँ त, त्यसको चाहिँ कारणहरू लेखेका छौँ। एक नम्बरमा रहेको छ, व्यवस्थापनले रचनात्मक समस्या समाधान समावेश गर्छ। यो लेखिसकेपछि तपाईँले थोरै व्याख्या गर्नुपर्छ है, एक दुई लाइन। यहाँ चाहिँ व्यवस्थापनले रचनात्मकको समस्या समाधान समावेश गर्दछ भनिसकेपछि यहाँ चाहिँ तल्तिर हामीले केही कुरा लेखेका छौँ, प्रबन्धकहरूले सङ्गठनमा उत्पन्न हुने समस्याहरूको नवीन समाधान विकास गर्न आफ्नो रचनात्मकता
प्रयोग गर्न चाहिँ आवश्यक छ भनेर यसरी लेख्नु होला। त्यसैगरी दुई नम्बरमा रहेको छ व्यवस्थापनलाई अन्तर्ज्ञान र निर्णय चाहिन्छ। व्यवस्थापनलाई चाहिँ अन्तर्ज्ञान र निर्णयहरू चाहिन्छ। प्रबन्धकले आफ्नो निर्णय र अन्तर्ज्ञान प्रयोग गर्न आवश्यक छ जहाँ कुनै स्पष्ट सही वा गलत जवाब हुन सक्छ भनेर यसरी व्याख्या गरिदिनु होला। त्यसैगरी तीन नम्बरमा रहेको छ व्यवस्थापनमा सञ्चार र अनुनय समावेश हुन्छ। प्रभावकारी व्यवस्थापनका लागि कर्मचारी ग्राहक र अन्य सरकारवालासँग स्पष्ट र प्रेरक रूपमा सञ्चार गर्ने क्षमता चाहिन्छ भनेर यसरी व्याख्या गर्नु होला। त्यसै गरी चार नम्बरमा रहेको छ व्यवस्थापन निरन्तर विकसित भइरहेको छ। कला जस्तै व्यवस्थापन लगातार विकसित भइरहेको छ र सङ्गठन व्यवस्थापन गर्न कुनै एक सही तरिका छैन। प्रबन्धकहरूले परिवर्तनशील परिस्थिति र नयाँ प्रविधिहरूसँग अनुकूलन गर्नुपर्छ जसको लागि लचिलोपना र प्रयोग गर्ने चाहिँ इच्छा चाहिन्छ भनेर तपाईँले यसरी लेख्नुभयो भने 5 मार्क्स सजिलै पाउन सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 13 वैज्ञानिक व्यवस्थापन भनेको के हो। प्रशासनिक व्यवस्थापन कुनै चारवटा चाहिँ सिद्धान्तहरू वर्णन गर्नुहोस् भनेको छ। हामीलाई के सोधेको छ वैज्ञानिक व्यवस्थापन भनेको के हो। प्रशासनिक व्यवस्थापनका कुनै चार सिद्धान्तहरू वर्णन गर्नुहोस् भनेको छ। सबैभन्दा पहिले चाहिँ हामीले वैज्ञानिक व्यवस्थापन भनेको के हो त्यो लेख्छौँ। त्यस पश्चात चाहिँ प्रशासनिक व्यवस्थापनका चाहिँ कुनै चारवटा सिद्धान्तको बारेमा चाहिँ वर्णन गर्छौँ। पहिले चाहिँ हामी वैज्ञानिक व्यवस्थापन भनेको के हो हेरौँ है त। वैज्ञानिक व्यवस्थापन एक व्यवस्थापन सिद्धान्त हो जुन 1900 शताब्दीको उत्तरार्धमा फ्रेडरिक ओल्सिलो टेलरद्वारा चाहिँ विकसित गरिएको थियो। यसले दक्षता र उत्पादकता बढाउन कार्य प्रक्रियाको विश्लेषण र अनुकूलन गर्न वैज्ञानिक विधिहरू प्रयोग गर्न समावेश गर्दछ। वैज्ञानिक व्यवस्थापनको लक्ष्य उत्पादकत्व वृद्धि फोहोर घटाउने र सङ्गठनको समग्र दक्षता चाहिँ सुधार गर्नु हो भनेर तपाईँले यसरी वैज्ञानिक व्यवस्थापन भनेको के हो भन्ने कुरालाई चाहिँ लेख्न सक्नुहुन्छ। हेनरी फ्योलद्वारा प्रस्तावित प्रशासनिक व्यवस्थापन सिद्धान्तका निम्न चार सिद्धान्तहरू हुन् अथवा निम्नानुसार छन् भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। या चाहिँ पहिलो नम्बरमा रहेको छ कामको विभाजन। यो सिद्धान्तले कार्यलाई व्यक्ति र समूहहरू बिच तिनीहरूको सिप र क्षमताको आधारमा बाँडफाँड गर्नुपर्छ जसले दक्षता र उत्पादकतामा सुधार गर्न सक्छ भन्ने सुझाव दिन्छ। त्यसै गरी दुई नम्बरमा रहेको छ अख्तियार र उत्तरदायित्व। प्रबन्धकहरूसँग आदेश दिन र निर्णय गर्ने अधिकार हुनपर्छ तर यो अधिकारसँग काम सफलतापूर्वक सम्पन्न भएको सुनिश्चित गर्ने जिम्मेवारी आउँछ। त्यसै गरी तिन नम्बरमा रहेको छ अनुशासन। यो सिद्धान्तले सुझाव दिन्छ कि कर्मचारीहरूले सङ्गठनद्वारा स्थापित नियम र प्रक्रियाहरूको पालना गर्नुपर्छ र प्रबन्धकहरूले यी नियमको निष्पक्ष रूपमा चाहिँ लागू गर्नुपर्छ। त्यसै गरी चार नम्बरमा रहेको छ दिशाको एकता। यस सिद्धान्तले सङ्गठनका सबै व्यक्ति र समूहको संयोजनात्मक दृष्टिकोण प्रयोग गरी साझा लक्ष्यतर्फ चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ सुझाव दिन्छ। अन्त्यमा समग्रमा यी सिद्धान्तहरूले सङ्गठनात्मक लक्ष्य प्राप्त गर्न र दक्षता सुधार गर्न सङ्गठन सञ्चार र समन्वयको चाहिँ महत्त्वलाई जोड दिन्छ भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 14 नम्बरको प्रश्न। 14 नम्बरमा हामीलाई सोधेको छ निर्णय गर्ने भनेको के हो। निर्णय गर्ने विभिन्न अवस्थाहरूको व्याख्या गर्नुहोस् भनेको छ। पहिला चाहिँ हामीलाई के सोधेको छ निर्णय गर्ने भनेको के हो भनेको छ र त्यस पश्चात निर्णय गर्ने विभिन्न अवस्थाको बारेमा चाहिँ व्याख्या गर्न भनेको छ। सबैभन्दा पहिले हामीले चाहिँ निर्णय गर्ने भनेको के हो त्यो लेख्छौँ। त्यस पश्चात चाहिँ निर्णय गर्ने विभिन्न अवस्थाहरूको बारेमा चाहिँ व्याख्या गर्नेछौँ। निर्णय लिनु भनेको धेरै विकल्पहरू मध्येबाट कार्यको पाठ्यक्रम छनौट गर्ने प्रक्रिया हो। यसमा विकल्पहरूको मूल्याङ्कन गर्ने नतिजा विचार गर्ने र निश्चित लक्ष्य वा उद्देश्य प्राप्त गर्नका लागि उत्तम कार्यविधि छनौट गर्ने समावेश हुन्छ। विभिन्न परिस्थितिहरूमा निर्णय गर्न सकिन्छ जुन निम्नानुसार छन् भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर 1 नम्बरमा चाहिँ निश्चितता। जब सबै जानकारी उपलब्ध हुन्छ प्रत्येक विकल्पको नतिजा निश्चितताका साथ थाहा हुन्छ निश्चितताको सत्रमा निर्णय लिन सकिन्छ। त्यसै गरी अर्को रहेको छ जोखिम। जब केही जानकारीहरू उपलब्ध हुन्छ तर प्रत्येक विकल्पको नतिजा बारेमा अनिश्चितता छ भने निर्णयहरू जोखिमको अवस्था अन्तर्गत गरिन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ अनिश्चितता।
जब कुनै जानकारी उपलब्ध हुँदैन र प्रत्येक विकल्पको नतिजा पूर्ण रूपमा अज्ञात छ भने निर्णयहरू अनिश्चितताको अवस्थामा गरिन्छ। त्यसैगरी चार नम्बरमा रहेको छ, जब उपलब्ध जानकारी अपूर्ण, विरोधाभासी वा भ्रमित हुन्छ निर्णयहरू चाहिँ अस्पष्टताको शर्तमा चाहिँ गरिन्छ। प्रश्न नम्बर 14 चाहिँ तपाईँलाई अरमा क्वेसन राखिन्छ है। तपाईँले याद गर्नुपर्ने के छ भन्दाखेरि, मैले अघि 14 माथि राखेको क्वेसन अथवा यो तलतिर अरमा राखेको क्वेसनमध्ये एउटा गर्नुपर्ने हुन्छ, दुइटै गर्ने होइन है। विद्यार्थीहरूले मिस्टेक गर्नुहुन्छ, के गर्नुहुन्छ भन्दाखेरि, मलाई त यो 14 पनि आउँछ, अरमा दिएको क्वेसन पनि आउँछ, यो दुइटै गरिदिन्छु, जसरी भयो भने 5 पुर्याउने हो भन्ने खालको चाहिँ एउटा थिङ्क हुन्छ। तर त्यो चाहिँ गलत हो। तपाईँले कि 14 माथिको गर्नुपर्छ कि यो अरमा दिएकोलाई चाहिँ गर्नुपर्छ है, दुइटै चाहिँ गर्न मिल्दैन, यो कुरा पनि ख्याल राख्नु होला। यहाँ चाहिँ अरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि, योजना व्यवस्थापनको प्राथमिक र आवश्यक कार्य हो औचित्य पुष्टि गर्नुहोस् भनेको छ। हामीलाई चाहिँ औचित्य पुष्टि गर्न भनेको छ, योजना व्यवस्थापनको प्राथमिक र आवश्यक कार्य हो भनेर चाहिँ यसको चाहिँ पुष्टि गर्न भनेको छ। यसरी तपाईँलाई प्रश्न आयो भने तपाईँले यसरी उत्तर लेख्न सक्नुहुन्छ, योजनालाई व्यवस्थापनको प्राथमिक र आवश्यक कार्यको रूपमा लिइन्छ किनभने यसले अन्य सबै व्यवस्थापनका कार्यका लागि जग सेट गर्दछ। यसमा प्राप्त हुने उद्देश्य र ती उद्देश्यहरू प्राप्त गर्न आवश्यक कार्यको मार्ग निर्धारण गर्न समावेश छ। योजनाले प्रबन्धकहरूलाई सम्भावित समस्याको पूर्वानुमान गर्न र अवसरहरू पहिचान गर्न मद्दत गर्दछ जसले तिनीहरूलाई सूचित निर्णयहरू गर्न र समयमा आवश्यक कार्यहरू गर्न सक्षम बनाउँछ। यहाँ केही कारणहरू छन् किन योजना व्यवस्थापनको प्राथमिक र आवश्यक कार्य मानिन्छ भनेर चाहिँ तपाईँले यसरी केही कारणहरू लेख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दिशा प्रदान गर्दछ, योजनाले चाहिँ प्रबन्धकहरूलाई सङ्गठनको लागि स्पष्ट दिशा र ध्यान केन्द्रित गर्न मद्दत गर्दछ। त्यसै गरी 2 अनिश्चितता घटाउँछ, योजनाले प्रबन्धकहरूलाई सम्भावित समस्याहरूको पूर्वानुमान गर्न र तिनीहरूलाई चाहिँ अग्रिम तयारी गर्न मद्दत गर्दछ। त्यसै गरी 3 रहेको छ, दक्षता बढाउँछ, योजनाले व्यवस्थापकहरूलाई प्रभावकारी र प्रभावकारी रूपमा स्रोतको बाँडफाँड गर्न मद्दत गर्दछ। त्यसै गरी 4 रहेको छ, नियन्त्रणको सुविधा दिन्छ, योजनाले मापदण्ड र बेन्चमार्कहरूको सेट गरेर नियन्त्रणको लागि आधार प्रदान गर्दछ जसको चाहिँ विरुद्ध वास्तविक प्रदर्शनको चाहिँ मापन गर्न सकिन्छ भनेर चाहिँ यसरी तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी 15 चाहिँ हामीलाई सोधेको छ, विभागीकरणका कुनै 2 उल्लेख गरी सचित्र व्याख्या गर्नुहोस् भनेको छ। हामीलाई के भनेको रहेछ त, विभागीकरणका चाहिँ 2 उल्लेख गर्ने र त्यसको चाहिँ सचित्र व्याख्या गर्ने, चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। तपाईँलाई यसरी प्रश्न आयो भने तपाईँले यसरी लेख्नुहोला, विभागीकरण भनेको समान प्रकारका कार्यहरू, उत्पादनहरू, ग्राहकहरू, स्थानहरू वा प्रक्रियाहरूमा आधारित गतिविधि र मानिसहरूलाई एकसाथ समूहबद्ध गर्ने प्रक्रिया हो। विभागीकरण भनेको के रहेछ त, समान प्रकारका कार्य, उत्पादनहरू, ग्राहकहरू, स्थानहरू वा प्रक्रियाहरूमा चाहिँ आधारित गतिविधि र मानिसहरू एकसाथ समूहबद्ध गर्ने प्रक्रिया रहेछ है। यसले चाहिँ सङ्गठनभित्र समन्वय, सञ्चार, निर्णय लिने, सुधार गर्न चाहिँ मद्दत गर्दछ। यहाँ विभागीकरणका चाहिँ 2 छन् भनेर, यहाँनिर 1 चाहिँ कार्यात्मक विभागीकरण, कार्यात्मक विभागीकरण भनेको चाहिँ के रहेछ, यस प्रकारको विभागीकरणमा चाहिँ गतिविधि, बजारीकरण, वित्त उत्पादन र मानव संसाधन जस्ता साझा कार्यहरूमा चाहिँ आधारित हुन्छन्। निम्न चित्रले चाहिँ कार्यात्मक विभागीकरणको चाहिँ उदाहरण देखाउँछ भनेर यो चित्र चाहिँ बनाइदिनु होला है। तपाईँहरूले माथि चाहिँ हामीलाई के भनेको छ, सचित्र व्याख्या गर्नुहोस् भनेको छ, त्यसैले चित्र चाहिँ बनाउन नबिर्सिनु होला। यो चाहिँ एउटा चाहिँ कार्यात्मक विभागीकरण भयो। यस उदाहरणमा चाहिँ सङ्गठन, वित्तीय बजारीकरण, उत्पादन र मानव संसाधन जस्ता कार्यात्मक विभागहरूमा आफ्नो गतिविधिहरू चाहिँ विभाजित गरेको छ। प्रत्येक विभागको एक विशेष कार्य हुन्छ र त्यो कार्यसँग सम्बन्धित विशिष्ट गतिविधिहरू चाहिँ सञ्चालन गर्न जिम्मेवार हुन्छन्। त्यसै गरी 2 रहेको छ, उत्पादन विभागीकरण, यस प्रकारको विभागीकरणमा गतिविधिहरू विशेष उत्पादन वा उत्पादन लाइनहरूमा चाहिँ आधारित हुन्छन्। निम्न चित्रले चाहिँ उत्पादन विभागीकरणलाई देखाउँछ भनेर यो चाहिँ चित्र बनाइदिनु होला है। प्रोडक्ट डिपार्टमेन्टलाइजेसन, फुटवेयर, क्लोथिङ, एसेसोरिज भनेर यसरी एउटा चित्र बनाउनु होला, सचित्र व्याख्या गर्नुहोस् भनेको छ हामीलाई। त्यसैले तपाईँले चाहिँ यो कुरा चाहिँ ख्याल राख्नु होला है।
त्यसैगरी 16 नम्बरको प्रश्न संस्थाको सफल कार्य सञ्चालन व्यवस्थापकीय नेताको गुणमा निर्भर गर्दछ नेपाली परिप्रेक्ष्यमा टिप्पणी गर्नुहोस् भनेको छ के भनेको छ संस्थाको चाहिँ सफल कार्य सञ्चालनलाई व्यवस्थापकीय नेताको चाहिँ गुणमा निर्भर गर्दछ नेपाली परिप्रेक्ष्यमा चाहिँ टिप्पणी गर्नुहोस् भनेको छ हामीलाई टिप्पणी गर्न भनेको छ तपाईँहरूले चाहिँ उत्तर यसरी लेख्नु होला नेपालको सन्दर्भमा संस्थाको सफल कार्यप्रणाली व्यवस्थापकीय गुणस्तरमा निर्भर हुन्छ भनाई साँचो मानिन्छ नेपाल विविध कार्य शक्ति भएको विकासशील देश हो र राजनीतिक अस्थिरता आर्थिक उतार चढाव र सामाजिक समस्याहरू जस्ता धेरै चुनौतीहरू छन् नेपालमा असल नेतासँग प्रभावकारी सञ्चार समस्या समाधान गर्ने सिप निर्णय गर्ने क्षमता र कर्मचारीलाई उत्प्रेरित गर्ने क्षमता जस्ता गुणहरू हुन्छन् यी गुणहरूले एक सकारात्मक कार्य वातावरण सिर्जना गर्न मद्दत गर्दछ जसले सहयोग र उत्पादकतालाई बढावा दिन्छ एक राम्रो नेताले सङ्गठनभित्र नवाचार र रचनात्मकताको संस्कृति पनि निर्माण गर्न सक्छ जुन परिवर्तनशील व्यापार वातावरणमा अनुकूल गर्न आवश्यक छ अन्तमा नेपाल एउटा राम्रो नेता सङ्गठनको सफलताका लागि महत्त्वपूर्ण हुन्छ तिनीहरूले प्रभावकारी रूपमा कर्मचारीको व्यवस्थापन गर्न चुनौतीहरू मार्फत नेगेटिभ गर्न र सकारात्मक कार्य वातावरण चाहिँ सिर्जना गर्न नवाचार पालना गर्न र विविधता व्यवस्थापन गर्न सक्छन् तसर्थ दिगो सफलता सुनिश्चित गर्न नेपालका संस्थाहरूले आफ्नो नेतृत्व प्रतिभाको चाहिँ विकास र पालन पोषणलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ तपाईँले यसरी टिप्पणी लेख्न सक्नुहुन्छ त्यसै गरी 17 नम्बरको प्रश्न प्रभावकारी नियन्त्रणका लागि आवश्यक तत्त्वहरू के हुन् व्याख्या गर्नुहोस् भनेको छ हामीलाई के सोधेको छ प्रभावकारी नियन्त्रणका चाहिँ आवश्यक तत्त्वहरू सोधेको छ तपाईँलाई चाहिँ परीक्षामा आवश्यक प्रभावकारी नियन्त्रणका लागि आवश्यक तत्त्वहरू के हुन् भनेर चाहिँ प्रश्न आयो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ कुनै पनि संस्थाको सफल सञ्चालनको लागि प्रभावकारी नियन्त्रण आवश्यक हुन्छ प्रभावकारी नियन्त्रणका लागि निम्न कुराहरू चाहिँ आवश्यक छन् भनेर एकमा चाहिँ मापदण्डहरूको चाहिँ स्थापना प्रभावकारी नियन्त्रणको लागि पहिलो आवश्यकता भनेको चाहिँ सङ्गठनका सबै कार्य र गतिविधिको लागि स्पष्ट र विशिष्ट मापदण्डहरू चाहिँ स्थापना गर्नु हो त्यसै गरी 2 नम्बरमा चाहिँ हाम्रो कार्य सम्पादनको मापन प्रभावकारी नियन्त्रणको दोस्रो आवश्यक भनेको चाहिँ स्थापित मापदण्ड विरुद्ध कर्मचारीहरूको चाहिँ वास्तविक कार्य सम्पादन गर्नु हो त्यसै गरी 3 नम्बरमा रहेको छ मापदण्डहरूसँग वास्तविक कार्य सम्पादनको तुलना प्रभावकारी नियन्त्रणको तेस्रो आवश्यक वास्तविक कार्य सम्पादनलाई स्थापित मापदण्डसँग तुलना गर्नु हो त्यसै गरी 4 नम्बरमा रहेको छ विचलनहरूको सुधार प्रभावकारी नियन्त्रणको चौथो आवश्यक भनेको अपेक्षित कार्य सम्पादनबाट विचलन र भिन्नताहरूबीच पहिचान हुँदा सुधारात्मक कदम चाल्नु हो यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ त्यसै गरी 18 नम्बरको प्रश्न नेपाली व्यावसायिक सङ्गठनमा द्वन्द्वका स्रोतहरू पहिचान गरी व्याख्या गर्नुहोस् भनेको छ के सोधेको छ हामीलाई नेपाली व्यावसायिक सङ्गठनमा चाहिँ द्वन्द्वका स्रोतहरूको चाहिँ पहिचान गरी व्याख्या गर्नुहोस् भनेको छ यसको उत्तर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ नेपाली व्यापार सङ्गठनमा विभिन्न स्रोतबाट द्वन्द्वहरू उत्पन्न हुन सक्छन् नेपाली व्यापार सङ्गठनमा द्वन्द्वका केही साझा स्रोतहरू हुन् भनेर एकमा चाहिँ लक्ष्य र उद्देश्यहरूमा भिन्नता सङ्गठनभित्रका व्यक्ति विभागहरूको लक्ष्य र उद्देश्यहरू फरक हुँदा द्वन्द्व उत्पन्न हुन सक्छ उदाहरणका लागि मार्केटिङ विभागले बिक्री बढाउनलाई प्राथमिकता दिन सक्छ जबकि वित्त विभागले लागत घटाउनलाई प्राथमिकता दिन सक्छ लक्ष्य र उद्देश्यमा चाहिँ भिन्नता भएमा चाहिँ सङ्गठनमा द्वन्द्व उत्पन्न हुनसक्छ है यो कुरा चाहिँ 100% चाहिँ राइट छ तपाईँहरूले चाहिँ अलिकति व्याख्या चाहिँ गर्नुपर्ने हुन्छ है सङ्गठनभित्र चाहिँ व्यक्ति र विभागहरूको चाहिँ लक्ष्य र उद्देश्य फरक हुँदा द्वन्द्व उत्पन्न हुनसक्छ जस्तो कि उदाहरणका लागि मार्केटिङ विभागले चाहिँ वृद्धि बढाउनलाई चाहिँ प्राथमिकता दिन सक्छ त्यसै गरी जबकि वित्त विभागले चाहिँ लागत घटाउनलाई चाहिँ प्राथमिकता दिन सक्छ यो कुरामा चाहिँ द्वन्द्व उत्पन्न हुनसक्छ त्यसै गरी अर्को रहेको छ हित र मूल्यहरूमा भिन्नता सङ्गठनभित्रका व्यक्ति वा समूह बिचको रुचि र मूल्यमा भिन्नताको कारण पनि द्वन्द्व उत्पन्न हुन सक्छन् त्यसै गरी 3 नम्बरमा छ दुर्लभ स्रोतहरू बजेट कर्मचारी वा उपकरण जस्ता दुर्लभ स्रोतहरूको लागि प्रतिस्पर्धा हुँदा द्वन्द्वहरू उत्पन्न हुन सक्छ त्यसै गरी 4 नम्बरमा चाहिँ शक्ति र अख्तियार सङ्गठनभित्र शक्ति र अधि अख्तियारमा भिन्नता हुँदा द्वन्द्व उत्पन्न हुन सक्छ
जब एक व्यक्ति वा विभागले अन्य व्यक्तिभन्दा बढी निर्णय गर्ने शक्ति हुन्छ, जब नेतृत्व पदका लागि चाहिँ प्रतिस्पर्धा हुन्छ भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ अरमा क्वेसन आउँछ है, योमा चाहिँ तपाईँले याद गर्नुहोला, यहाँनिर अरमा क्वेसन राखेको छ। तपाईँले माथिको क्वेसन गर्दा पनि हुन्छ, तलतिरको क्वेसन गर्दा पनि हुन्छ है। यहाँ चाहिँ तपाईँले ख्याल गर्नुपर्नेछ, यहाँ चाहिँ तपाईँलाई अरमा के सोधेको छ भन्दाखेरि व्यावसायिक सङ्गठनका लागि प्रतिभा व्यवस्थापन महत्त्वपूर्ण छ, औचित्य पुष्टि गर्नुहोस् भनेको छ। के भनेको छ? व्यावसायिक सङ्गठनको लागि चाहिँ प्रतिभा व्यवस्थापन महत्त्वपूर्ण छ, हामीलाई चाहिँ पुष्टि गर्न भनेको छ। हामीले चाहिँ यसरी एन्सर लेख्न पर्ने हुन्छ, प्रतिभा व्यवस्थापन एक महत्त्वपूर्ण प्रक्रिया हो जसमा सङ्गठनभित्र प्रतिभाशाली व्यक्तिहरू भर्ती, विकास र कायम राख्ने समावेश छ। प्रतिभा व्यवस्थापन व्यवसाय सङ्गठनको लागि धेरै कारणहरूका लागि चाहिँ आवश्यक छ भनेर चाहिँ यसरी 1, 2, 3 गर्दै बुदागत रूपमा लेख्नुहोला। शीर्ष प्रतिभालाई आकर्षित गर्ने र कायम राख्ने, त्यसै गरी 2 नम्बरमा रहेको छ बलियो सङ्गठनात्मक संस्कृतिको निर्माण। तपाईँले बुदा लेखिसकेपछि व्याख्या गर्नुहोला है, मैले यहाँनिर व्याख्या पढिनँ। त्यसै गरी 3 नम्बरमा रहेको छ उत्पादकता र कार्य सम्पादनमा वृद्धि। त्यसै गरी 4 नम्बरमा चाहिँ उत्तराधिकार योजना। त्यसै गरी 5 नम्बरमा चाहिँ नवाचार र प्रतिस्पर्धात्मकता भनेर चाहिँ यसरी लेखेर चाहिँ व्याख्या गर्नुहोला। त्यसै गरी 19 नम्बरको प्रश्न, 2079 माघ 10 गते शान्तिपुर खबर दैनिकमा प्रकाशित लेखा सहायक पदको लागि नेपाल बैङ्क लिमिटेड काठमाडौँको मानव संसाधन प्रबन्धकलाई आवेदन पत्रको मस्यौदा तयार पार्नुहोस् भनेको छ। के भनेको रहेछ त? 2079 माघ 10 गते शान्तिपुर खबर दैनिकमा चाहिँ प्रकाशित लेखा सहायक पदको लागि चाहिँ नेपाल बैङ्क लिमिटेड काठमाडौँको मानव संसाधन प्रबन्धकलाई चाहिँ आवेदन पत्रको चाहिँ मस्यौदा तयार पार्नुहोस् भनेको छ। तपाईँलाई यसरी आवेदन पत्रको मस्यौदा तयार पार्न आयो भने तपाईँले यसरी लेख्नुहोला, सबैभन्दा पहिले चाहिँ चिठीको दायाँ साइडमा चाहिँ आफ्नो ठेगाना र त्यस पश्चात चाहिँ मिति राख्नुहोला। यहाँ चाहिँ मैले वीरेन्द्रनगर 11 सुर्खेत 18 वैशाख 2081 राखेको छु। त्यसै गरी यहाँ चाहिँ मानव संसाधन प्रबन्धक नेपाल बैंक लिमिटेड काठमाडौँ नेपाल, हामीले चाहिँ कसलाई लेख्दैछौँ त? मानव संसाधन प्रबन्धक नेपाल बैंक लिमिटेड काठमाडौँ नेपाललाई लेख्दैछौँ। विषय चाहिँ हाम्रो के थियो? लेखा सहायक पदको लागि चाहिँ आवेदन थियो होइन। त्यस पश्चात चाहिँ तपाईँले यति कुरा लेखिसकेपछि यहाँ चाहिँ के लेख्न पर्यो भन्दाखेरि आदरणीय सर म्याडम भनेर लेख्न पर्यो, र त्यस पश्चात चाहिँ हामीले यहाँनिर विक्रम सम्बत 2079 माघ 10 गते यहाँ चाहिँ शान्तिपुर हुने पर्नेमा चाहिँ यहाँ कान्तिपुर भएको छ, यसलाई करेक्सन गर्नुहोला है। हाम्रो क्वेसनमा चाहिँ शान्तिपुर समाचार पत्र लेखेको छ, त्यसैले यहाँनिर करेक्सन गर्नुहोला। विक्रम सम्बत 2079 माघ 10 गते शान्तिपुर समाचार दैनिकमा प्रकाशित लेखा सहायक पदको विज्ञापनको जवाफमा म यो पत्र लेख्दैछु, म यस पदमा इच्छुक छु र त्यसका लागि चाहिँ आवेदन दिन चाहन्छु। म लेखामा एक प्रमुख एक वाणिज्य स्नातक हुँ र काठमाडौँ त्रिभुवन विश्वविद्यालयबाट स्नातक डिग्री पुरा गरेको मैले सोही विश्वविद्यालयबाट कम्प्युटराइज्ड अकाउन्टिङमा डिप्लोमा पनि गरेको छु। थप रूपमा मसँग एउटा सानो व्यवसायको लेखा विभागमा काम गर्ने 1 वर्षको चाहिँ अनुभव छ। मसँग कडा विश्लेषणात्मक सिपहरू छन् र लेखा सिद्धान्त र प्रक्रियाहरूको राम्रो बुझाइ छ। म लेखा सफ्टवेयरको प्रयोग गर्नमा निपुण छु र वित्तीय रेकर्डहरू कायम राख्ने र वित्तीय विवरणहरू तयार गर्ने अनुभव छ। म स्प्रेडसिट र डाटाबेससँग काम गर्न पनि सहज छु। एक व्यक्तिको रूपमा म अत्याधिक उत्प्रेरित छु, विस्तार र उन्मुख र उत्कृष्ट सञ्चार कौशल छ। मलाई विश्वास छ कि मेरो सिप र अनुभवले मलाई तपाईँको सम्मानित संस्थामा लेखा सहायक पदको लागि उपयुक्त उम्मेदवार बनाउँछ। मैले तपाईँको विचार को लागि चाहिँ मेरो बायोडाटा संलग्न गरेको छु। म मेरो आवेदन थप छलफल गर्न तपाईँसँग भेट्ने अवसरको कदर गर्नेछु। मेरो आवेदन विचार गर्नुभएकोमा चाहिँ धन्यवाद भनेर भविदय भनेर चाहिँ आफ्नो नाम लेख्नुहोला, अथवा कुनै व्यक्तिको चाहिँ नाम लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले मस्यौदा तयार पार्न सक्नुहुन्छ है, यो कुरा याद गर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई समूह खका सम्पूर्ण प्रश्नको चाहिँ उत्तर राखिसकेको छु। तपाईँले चाहिँ
अरमा क्वेसन आउने कुन कुन हुन् त्यो चाहिँ छुट्याएर राम्रोसँग ध्यान दिएर चाहिँ क्वेसनहरू सल्भ गर्नु होला है। अब चाहिँ हामी समूह गतर्फ लाग्छौँ। समूह गमा चाहिँ हामीलाई विस्तृत उत्तरात्मक प्रश्नहरू आउँछन्, हामीले चाहिँ लामो एन्सर दिने खालको चाहिँ प्रश्नहरू आउँछन्। यहाँनिर चाहिँ प्रश्न नम्बर 20 चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि, प्रबन्धकहरूमा आफ्ना मातहतकालाई अख्तियार सुम्पन किन हिचकिचाउँछन्, अख्तियारको प्रभावकारी प्रत्यायोजन सुनिश्चित गर्न प्रबन्धकहरूले पालना गर्न सक्ने कुनै चार सिद्धान्त र दिशानिर्देशहरूको वर्णन गर्नुहोस् भनेको छ। के सोधेको छ हामीलाई, प्रबन्धकहरूले चाहिँ आफ्ना मातहतकाहरूलाई चाहिँ अख्तियार सुम्पन चाहिँ किन हिचकिचाउँछन् भनेको छ। त्यसै गरी अख्तियारको चाहिँ प्रभावकारी प्रत्यायोजन सुनिश्चित गर्न प्रबन्धकहरूले पालना गर्न सक्ने चाहिँ कुनै चार सिद्धान्त र दिशानिर्देशहरूको चाहिँ वर्णन गर्नुहोस् भनेको छ। तपाईँलाई चाहिँ यो क्वेसन आयो भने परीक्षामा यसरी एन्सर लेख्न सक्नुहुन्छ, प्रबन्धकहरू विश्वासको कमी, नियन्त्रण गुमाउने डर, अधीनस्थहरूको चाहिँ क्षमताको बारेमा चिन्ता र कति अधिकार प्रत्यार्जन गर्ने भन्ने बारेमा अनिश्चितासहित विभिन्न कारणहरूका लागि आफ्ना अधीनस्थहरूलाई अधिकार प्रत्यार्जन गर्न हिचकिचाउन सक्छन्, तथापि सङ्गठनको सफलताको लागि प्रभावकारी प्रतिनिधि मण्डल महत्त्वपूर्ण छ। अख्तियार प्रत्यार्जित गरेर प्रबन्धकहरूले आफ्ना अधीनस्थहरूलाई सशक्त बनाउन, तिनीहरूको कार्यभार घटाउन र सङ्गठनात्मक उत्पादकता बढाउन सक्छन्। यहाँ चार सिद्धान्त वा दिशानिर्देशहरू छन् जुन प्रबन्धकले अख्तियारको प्रभावकारी प्रत्यार्जनको सुनिश्चित गर्न पछ्याउन सक्छन् भनेर तपाईँले चाहिँ यहाँनिर 1, 2, 3 गर्दै लेख्न पर्ने हुन्छ। 1 रहेको छ, कार्य वा जिम्मेवारीलाई स्पष्ट रूपमा परिभाषित, प्रबन्धकहरूले उनीहरूले प्रत्यार्जन गर्न चाहेको कार्य वा जिम्मेवारीलाई स्पष्ट रूपमा परिभाषित गर्नुपर्दछ। तिनीहरूले अपेक्षित नतिजा, प्रत्यायोजित अधिकार अख्तियारको स्तर र कुनै पनि अवरोध र सीमितताको निर्दिष्ट गर्नुपर्छ। यो कार्य वा जिम्मेवारी स्पष्ट र विस्तृत व्याख्या प्रदान गर्न महत्त्वपूर्ण छ। के पुरा गर्न आवश्यक छ, अपेक्षित परिणामहरू र कुनै विशेष कदम चाल्नुपर्छ भनेर लेख्नु होला। त्यसै गरी 2 सही व्यक्ति चयन गर्नु, प्रबन्धकहरूले होसियारपूर्वक व्यक्ति छान्नुपर्छ जसलाई उनीहरूले कार्य वा जिम्मेवारी सुम्पन्छन्। तिनीहरूले प्रभावकारी रूपमा कार्य गर्न आवश्यक सिप, ज्ञान र अनुभव भएको व्यक्ति चयन गर्नुपर्छ। प्रबन्धकले कामको बोझ र अधीनस्थको उपलब्धतालाई पनि प्रत्यायोजित कार्यले अन्य जिम्मेवारीमा हस्तक्षेप नगर्ने कुरा सुनिश्चित गर्न विचार गर्नुपर्छ। त्यसै गरी 3 रहेको छ, पर्याप्त सहयोग र स्रोतहरू प्रदान, प्रबन्धकले आफ्ना मातहतका कार्यहरू पुरा गर्न आवश्यक सहयोग र स्रोतहरू प्रदान गर्नुपर्छ। यसमा प्रशिक्षण, मार्गदर्शन, प्रतिक्रिया र उपकरणहरू र कोषको चाहिँ जस्ता स्रोतहरू प्रदान गर्न चाहिँ समावेश हुन सक्छ। यो सुनिश्चित गर्न महत्त्वपूर्ण छ कि कार्यहरू पुरा गर्न आवश्यक सबै स्रोतमा अधीनस्थको पहुँच छ, किनकि यसले सफलताको सम्भावना बढाउँछ, गर्न विचार गर्नुपर्छ भनेर लेख्नु होला। त्यसै गरी 4 चाहिँ जवाफदेताको प्रणाली स्थापना, प्रबन्धकहरूले प्रत्यायोजित कार्य वा जिम्मेवारीको प्रगति अनुगमन गर्न उत्तरदायित्वको प्रणाली स्थापना गर्नुपर्छ। तिनीहरूको माइलस्टोन र समय सीमाहरू सेट गर्नुपर्छ र प्रगति ट्र्याक गर्न नियमित चेक पोइन्टहरू स्थापना, तिनीहरूले आफ्नो कार्य सम्पादनको लागि आफ्ना अधीनस्थहरूलाई प्रतिक्रिया र मान्यता प्रदान गर्नुपर्छ। नियमित प्रतिक्रिया र मान्यताले अधीनस्थहरूलाई उत्प्रेरित र इच्छित परिणामहरूमा चाहिँ प्राप्त गर्नमा चाहिँ केन्द्रित रहन मद्दत गर्न सक्छ भनेर चाहिँ तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी 21 सोधेको छ, व्यावसायिक सन्दर्भमा कर्मचारी उत्प्रेरणाको व्याख्या गर्न मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त कतिको प्रभावकारी हुन्छ, यसका सीमाहरू उल्लेख गर्नुहोस् भनेको छ। हामीलाई चाहिँ के सोधेको छ भन्दाखेरि, व्यावसायिक सन्दर्भमा कर्मचारीको चाहिँ उत्प्रेरणाको व्याख्या गर्न चाहिँ मास्लोको आवश्यकता श्रृङ्खला सिद्धान्त कतिको प्रभावकारी हुन्छ, यसका सीमाहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ सोधेको छ। तपाईँलाई यो प्रश्न आयो भने तपाईँले यसरी लेख्नु होला, मास्लोको आवश्यकता सिद्धान्तको पदानुक्रम अनुसार व्यापार सन्दर्भ हरूमा कर्मचारीको प्रेरणा व्याख्या गर्न एक लोकप्रिय र व्यापक रूपमा प्रयोग गरिएको सिद्धान्त हो। यस सिद्धान्तका अनुसार व्यक्तिहरूसँग आवश्यकताको एक सेट हुन्छ जुन एक श्रेणीबद्ध क्रममा चाहिँ सन्तुष्ट हुनुपर्छ। शारीरिक आवश्यकताहरूबाट सुरु गरी आत्म वास्तविक आवश्यकताहरूबाट समाप्त हुन्छ।
सिद्धान्तले सुझाव दिन्छ कि कर्मचारीहरू केवल खाना पानी र आश्रय जस्ता आधारभूत आवश्यकताहरू पुरा भएपछि मात्र काम गर्न उत्प्रेरित हुनेछन्। एक यी आवश्यकताहरू सन्तुष्ट भएपछि व्यक्तिहरूले आवश्यक अर्को स्तरमा चाहिँ पदानुक्रमलाई माथि लैजान्छन्। जस्तै सुरक्षा आवश्यकता, प्रेम, आत्मीयता आवश्यकता, सम्मान आवश्यकता र अन्त्यमा आत्मवास्तविकता आवश्यकताहरू। यो सिद्धान्त प्रबन्धकहरूले आफ्ना कर्मचारीहरूलाई के उत्प्रेरित गर्छ भनेर बुझ्न र उनीहरूको आवश्यकता पुरा गर्न उपयुक्त पुरस्कार र प्रोत्साहन डिजाइन गर्न प्रयोग गरिएको छ। यद्यपि कर्मचारीको प्रेरणा व्याख्या गर्न मास्लोको आवश्यकता सिद्धान्तको पदानुक्रमलाई प्रभावकारितालाई चाहिँ धेरै शोधकर्ताले प्रश्न गरेका छन्। यस सिद्धान्तका केही सीमाहरू निम्न छन् अथवा निम्न हुन् भनेर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। एक नम्बरमा चाहिँ फरक फरक मानिसहरूका फरक फरक आवश्यकताहरू हुन्छन् भनेर थोरै व्याख्या गरिदिनु होला। त्यसै गरी दुई नम्बरमा चाहिँ आवश्यकताहरू सधैँ अनुक्रममा चाहिँ सन्तुष्ट हुँदैनन्। त्यसै गरी तिन नम्बरमा सिद्धान्त संस्कृतिबद्ध हुन्छ। त्यसै गरी चार नम्बरमा चाहिँ सिद्धान्तले बाह्य कारकको लागि खाता गर्दैन। त्यसै गरी अर्को रहेको छ यहाँनिर चाहिँ अख्तियार प्रभावकारी प्रत्यार्जन सुनिश्चित गर्न प्रबन्धकहरूले यी चार सिद्धान्त र दिशानिर्देशलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ भनेर चाहिँ यहाँ चाहिँ एक नम्बरमा कार्यलाई स्पष्ट रूपमा परिभाषित, त्यसै गरी दुई नम्बरमा मातहतका सिप मिलाउनु, त्यसै गरी तिन नम्बरमा चाहिँ पर्याप्त स्रोत र समर्थनहरू प्रयोग गर्नु। तपाईँले व्याख्या गर्नु होला है, फेरि मैले यहाँ बुधाहरू मात्रै पढेको छु, बुधाहरू मात्रै लेखे पुग्छ भन्ने हुँदैन है, फेरि यो कुरा पनि याद गर्नुहोला। त्यसै गरी चार नम्बरमा स्पष्ट अपेक्षाहरू सेट गर्नु र प्रतिक्रिया प्रदान गर्नु भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ अरमा पनि क्वेसन आउँछ है, तपाईँहरूलाई लङ क्वेसन एउटा अरमा आउँछ, यो कुरा ख्याल राख्नुहोला। अरमा चाहिँ हामीलाई के राखेको छ भन्दाखेरि सुपरिवेक्षणका लागि प्रभावकारी सञ्चार किन महत्त्वपूर्ण छ, प्रभावकारी सुपरिवेक्षणका अवरोधको बारेमा चाहिँ छलफल गर्नुहोस् भनेको छ। परिवेक्षकको भूमिकामा प्रभावकारी सञ्चार महत्त्वपूर्ण हुन्छ किनकि यसले परिवेक्षक र कर्मचारीहरूबीच स्पष्ट र पारस्परिक समझ स्थापित गर्न मद्दत गर्दछ। प्रभावकारी सञ्चारले राम्रो कर्मचारी संलग्नता, सुधारिएको उत्पादकता र सकारात्मक कार्य वातावरणको नेतृत्व गर्न सक्छ। प्रभावकारी सञ्चार निम्न कारणहरूको लागि महत्त्वपूर्ण छ भनेर तपाईँले चाहिँ एक स्पष्ट निर्देशन, दुई प्रतिक्रिया व्याख्या हेर्नु होला है। मैले सरस्वती बुधा मात्रै पढेको छु, धेरै टाइम हाम्रो गइसकेको छ, धेरै टाइम लस नगरौँ भनेर चाहिँ मैले तपाईँलाई बुधा मात्रै याद गराइदिइरहेको छु। स्पष्ट निर्देशनहरू, त्यसै गरी दुई नम्बरमा चाहिँ प्रतिक्रिया, तिन नम्बरमा चाहिँ हाम्रो प्रेरणा रहेको छ भने चार नम्बरमा चाहिँ द्वन्द्व समाधान रहेको छ। र त्यस पश्चात हामीलाई चाहिँ अर्को कुरा पनि सोधेको छ कि प्रभावकारी सञ्चारमा धेरै बाधाहरू छन् जसले चाहिँ प्रभावकारी परीक्षणमा चाहिँ बाधा पुर्याउन सक्छ भनेर चाहिँ यी समावेश छन् भनेर के छन् अवरोधहरू, त्यो कुरा पनि लेख्न पर्ने हुन्छ। एक नम्बरमा चाहिँ भाषा अवरोध रहेको छ। भाषा अवरोध लेखिसकेपछि तपाईँले चाहिँ केही कुराहरू चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। भाषा अवरोधहरूले परिवेक्षकहरूलाई र कर्मचारीलाई चाहिँ एकअर्कामा बुझ्न गाह्रो हुनसक्छ। त्यसैले चाहिँ बहुसांस्कृतिक कार्यस्थलमा यो विशेष चुनौतीपूर्ण हुनसक्छ। त्यसै गरी दुई नम्बरमा चाहिँ सांस्कृतिक भिन्नता। सांस्कृतिक भिन्नताहरूले प्रभावकारी सञ्चारमा बाधाहरू पनि सिर्जना गर्न सक्छ। विभिन्न संस्कृतिका फरक सञ्चार शैली र अपेक्षाहरू हुनसक्छन् भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसै गरी तिन नम्बरमा चाहिँ भौतिक अवरोध। आवाज वा दूरी जस्ता भौतिक अवरोधहरूले प्रभावकारी सञ्चारमा चाहिँ बाधा पुर्याउन सक्छ। त्यसै गरी चार नम्बरमा चाहिँ धारणा रहेको छ। धारणाले चाहिँ व्यक्तिहरूको सन्देशलाई कसरी व्याख्या र बुझ्छन् भन्ने धारणा बुझाउँछ। कर्मचारीको सन्देशहरूलाई परिवेक्षकले चाहेको भन्दा फरक रूपमा चाहिँ व्याख्या गर्न सक्छ जसले चाहिँ गलत फेमिच र द्वन्द्व निम्त्याउन सक्छ भनेर चाहिँ यसरी बुधागत रूपमा लेख्नु होला। र अब यी अवरोध हटाउन चाहिँ परिवेक्षकले के सिद्धान्तहरू पछ्याउन सक्छन् यी कुरा पनि लेख्न भनेको छ। एउटा चाहिँ रहेको छ सक्रिय सुन्न। सक्रिय सुन्नमा चाहिँ बोल्ने व्यक्तिलाई पूर्ण ध्यान दिनु र प्रश्नहरू सोध्नु र आपसिक समझदारी चाहिँ सुनिश्चित गर्न स्पष्ट खोज्नु र समावेश छ भनेर लेख्नु होला। त्यसै गरी दुई नम्बरमा स्पष्टता रहेको छ। गलत फेमीबाट बस्न चाहिँ सन्देशहरू स्पष्ट र संक्षिप्त हुनपर्छ। त्यसै गरी तिनमा चाहिँ प्रतिक्रिया रहेको छ। प्रतिक्रिया रचनात्मक र सकारात्मक रूपमा चाहिँ प्रदान गर्नुपर्छ। त्यसै गरी चारमा चाहिँ फलोअप। सन्देश प्राप्त र बुझिएको छ भनी सुनिश्चित गर्न फलोअप सञ्चार प्रदान गरिनुपर्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। बाइस नम्बरमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि नयाँ रेस्टुरेन्टका लागि क
व्यवसायको विवरण, ख उत्पादनको विवरण र गमा चाहिँ वित्तीय विवरण चाहिँ उल्लेख गरी व्यावसायिक योजना तयार पार्नुहोस् भनेको छ। हामीलाई के सोधेको छ? व्यावसायिक योजना तयार पार्न भनेर चाहिँ सोधेको छ। एउटा चाहिँ नयाँ रेस्टुरेन्टको लागि हामीले चाहिँ नयाँ रेस्टुरेन्टको लागि चाहिँ यो व्यापार योजना बनाउँदाखेरि चाहिँ के कुरा ध्यान दिनु पऱ्यो भन्दाखेरि सबैभन्दा पहिले चाहिँ हामीले व्यवसायको विवरण बनाउनु पऱ्यो। विवरणमा चाहिँ हामीले के लेख्न पर्छ भन्दाखेरि हाम्रो रेस्टुरेन्ट जेबिडी रेस्टुरेन्ट नामक काठमाडौँको मुटुमा अवस्थित एक राम्रो भोजन रेस्टुरेन्ट हुनेछ। हामी आधुनिक खाना पकाउने प्रविधिसँग परम्परागत नेपाली स्वाद संयोजन गर्ने एक अद्वितीय पाक अनुभव प्रदान गर्ने लक्ष्य राख्छौँ। हाम्रो लक्ष्य असाधारण सेवा र विस्तारमा चाहिँ ध्यान केन्द्रित गर्दै स्थानीय र पर्यटकका लागि प्रमुख भोजनको चाहिँ गन्तव्य बन्नु हो भनेर एउटा चाहिँ व्यावसायिक व्यापारको चाहिँ विवरण बनाउनु पऱ्यो, व्यवसायको चाहिँ विवरण बनाउनु पऱ्यो। त्यस पश्चात चाहिँ हामीले उत्पादनको विवरण, हामीले के उत्पादन गर्ने त त्यो विवरण बनाउनु पऱ्यो है। हाम्रो मेनुले चाहिँ नेपाली खानाको छनौट देखाउनेछ जसमा चाहिँ स्थानीय रूपमा स्रोत सामग्री र खाना पकाउने परम्परागत प्रविधि प्रयोग गर्ने कुरामा चाहिँ ध्यान केन्द्रित हुनेछ। हामी लोकप्रिय नेपाली परिकार जस्तै मोमोज, दाल भात र चाउचाउ लगायतका विभिन्न प्रकारका एपिटाइजर, एन्ट्री र डेसर्ट उपलब्ध गराउनेछौँ। हामी आहार प्रतिबन्धहरूको भएका ग्राहकहरूलाई पूरा रूप गर्न शाकाहारी र शाकाहारी विकल्पको चयन पनि प्रस्ताव गर्नेछौँ। हाम्रो बारमा चाहिँ नेपाली मसला र स्वादका साथ बनाइएका सिग्नेचर ककटेल दायरासँगै स्थानीय र अन्तर्राष्ट्रिय वाइन, स्प्रिट र क्राफ्ट बियर पनि छनौट हुनेछ भनेर चाहिँ यसरी उत्पादनको विवरण लेख्न पर्यो। त्यस पश्चात चाहिँ हाम्रो वित्तीय योजना, हामीले चाहिँ कति लगानी गर्ने, कसरी त्यसको चाहिँ बाँडफाँड गर्ने, त्यो कुरा चाहिँ यो वित्तीय योजनामा हुनु पऱ्यो। स्टार्टअप लागत, हाम्रो रेस्टुरेन्टको लागि चाहिँ स्टार्टअप लागत लगभग एनपिआर 20 लाख हुनेछ भन्ने चाहिँ यसरी राख्न पऱ्यो र यसमा समावेश भनेर यसरी छुट्याउँदै जान पऱ्यो है। तपाईँहरूले यहाँ मैले बिस्तारै स्क्रोल गरिदिएको छु, हेर्नुहोला। र त्यस पश्चात अन्त्यमा चाहिँ लाभ र हानिको पूर्वानुमान, हाम्रो राजस्व स्ट्रिमहरू र सञ्चालन खर्चहरूको आधारमा चाहिँ हामी प्रति महिना 1,25,000 खुद नाफा अनुमान गर्छौँ र 4 वर्ष अनुमानित भुक्तानी अवधिको 7 भनेको छ। यो कुरा चाहिँ तपाईँले लेख्न पऱ्यो र अन्त्यमा चाहिँ निष्कर्ष पनि लेख्न पऱ्यो है। हाम्रो रेस्टुरेन्ट हिमालयन स्पाइसले आधुनिक खाना पकाउने प्रविधिसँग परम्परागत नेपाली स्वादहरूको चाहिँ संयोजन गर्ने अद्वितीय र परिष्कृत भोजन अनुभव प्रदान गर्दछ। ठोस वित्तीय योजनाका साथ हामी हाम्रा व्यावसायिक लक्ष्यहरू प्राप्त गर्दै ग्राहकलाई असाधारण भोजन अनुभव प्रदान गर्ने हाम्रो क्षमतामा चाहिँ विश्वस्त छौँ भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँलाई राखिसकेको छु। सम्पूर्ण विद्यार्थीलाई अग्रिम रूपमा सफलताको चाहिँ शुभकामना दिन्छौँ। सम्पूर्ण विद्यार्थीको चाहिँ बिजनेस स्टडी विषयको चाहिँ परीक्षा राम्रो होस्। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।